हेलो नमस्कार, म आज तपाईँहरूलाई यो डेस्कटप सेटिङको बारेमा भन्न गएछु। यो डेस्कटपमा हामीले राइट क्लिक गरेर रिफ्रेस गर्न सक्छौँ, राइट क्लिक गर्ने रिफ्रेस गर्ने। राइट क्लिक गरिसकेपछि यो भ्यूमा हामी विभिन्न अप्सनहरू युज गर्न सक्छौँ। हामीले यो आइकन्सलाई ठुलो साइज गर्नु छ, लार्जमा राख्नु छ भने हामी लार्जमा राख्न सक्छौँ, यो हाम्रो ठुलो साइज भएको छ। त्यसै गरी स्मलमा राख्नु छ भने हामीले भ्यूमा गएर स्मल गर्न सक्छौँ, हाम्रो आइकन्सहरू स्मल भएका छन्। हामी यहाँ गएर साइजहरू मिलाउन सक्छौँ, सर्ट बाईमा गएर नेमको आधारमा, साइजको आधारमा, आइटमको बारेमा हामी नेमको आधारमा हामी मिलाउन सक्छौँ। सिरियल बाई आइकन्सहरूलाई हामी यसरी गरी हामी सेटिङ गर्न सक्छौँ। अनि भ्यूमा गएर अर्को अप्सन छ, हाम्रो मिडियम आइकनलाई मिडियम गर्न सक्छौँ। अनि डेस्कटपमा रहेका आइकन्स हरूलाई हाइड गर्नु छ भने हामीले यो सो डेस्कटप आइकन्सको टिक चिन्ह हटाइदियो भने हाम्रो डेस्कटपमा रहेका आइकन्सहरू हाइड हुन्छन्। फेरि यो डेस्कटपमा भएका आइकन्सहरू हाइड भएको खण्डमा राइट क्लिक गर्ने, भ्यूमा जाने, सो डेस्कटप आइकन्स गर्ने। त्यसपछि अर्को भ्यूमा हाम्रो रहेको छ अनि एलिजन आइकन्स टु गाइड रहेको छ, यसको प्रयोग गर्यो भने हामीले कुनै पनि ठाउँमा हामी आइकन्सहरू राख्न सक्छौँ, डेस्कटपको कुनै पनि भागमा हामी सेभ गर्न सक्छौँ। अटो एरेन्जमा क्लिक गरेर हामी कुनै पनि ठाउँमा यो राख्न सक्दैनौँ, यो आइकन्सहरूलाई अन्य भागमा हामी लिन सक्दैनौँ। यस्तो भएको खण्डमा भ्यूमा गएर यो अटो एरेन्जको टिक चिन्ह हटाउने, त्यसपछि हामी यो आइकन्सहरूलाई हामी जता पनि राख्न सक्छौँ, आफ्नो आवश्यकता अनुसारको ठाउँमा हामी मिलाएर राख्न सक्छौँ। त्यस्तै गरी छ हाम्रो यसमा कुनै पनि फोल्डरहरू क्रिएट गर्नु छ डेस्कटपमा, राइट क्लिक गर्ने, फोल्डरमा क्लिक गर्ने अनि फोल्डरको नाम दिने, कुनै पनि फोल्डरको नाम दिएर इन्टर हान्ने अनि हाम्रो फोल्डरको नाम दिन्छ। अगर यसमा रहेका कुनै फोल्डरहरू डिलिट गर्नु छ भने राइट क्लिक गर्ने, राइट क्लिक गरेर यो डिलिट अप्सनमा जाने, डिलिट अप्सनमा गएर हामी दोबारा एस गर्ने, हामी यसरी फोल्डरहरू डिलिट गर्न सक्छौँ। कुनै पनि फोल्डरको रिनेम दिनु छ भने यो फोल्डर हामीले दिएको छ यसको रिनेम दिनु छ भने यसको माथि राइट क्लिक गर्ने, राइट क्लिक गरेर यो रिनेममा गएर हामी त्यसको फोल्डरको नामहरू दिन सक्छौँ। यो फोल्डरलाई हामी फेरि डिलिट गर्न चाहन्छु, म राइट क्लिक डिलिट गरेर एस गरेँ मैले, इन्टर हान्दा पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो डेस्कटपमा फोटोहरू, वालपेपरहरू कसरी राख्ने, त हामीले राइट क्लिक गर्ने, पर्सनलाइजमा गएर हामीले त्यसपछि यो डिस्प्ले, यो डिस्प्लेमा गएर हामीले यो डिस्प्ले रेजोल्युसन, हामीले डिस्प्ले मिडियमको अनि लार्ज कस्तो मिलाउने यो कुरो आयो हाम्रो। त्यसपछि हाम्रो यो डेस्कटपमा फोटोहरू राख्नु छ भने डेस्कटप ब्याकग्राउन्डमा क्लिक गरेर अनि त्यसपछि हाम्रो अनि चुज यु डेस्कटप ब्याकग्राउन्ड भनेर देखाउँछ हामीलाई, यो ठाउँबाट यो ब्राउजमा क्लिक गरेर आफ्नो कम्प्युटरभित्र रहेका कुनै पनि ड्राइभभित्र रहेका फोटोहरू, त्यो फोल्डरहरू राखेको फोल्डरहरूलाई ओपन गरेर हामीले फोटोहरू डेस्कटपमा हामी सेटिङ गर्न सक्छौँ। यस त्यो फोल्डरभित्र रहेका फोटोहरू हाम्रो यसमा हुन्छ, हामीलाई अल स्लाइडको रूपमा अल अटोमेटिक एक मिनटपछि स्लाइडको रूपमा अथवा 10 सेकेन्डपछि स्लाइडको रूपमा आफै त्यो फोल्डरभित्र रहेको फोटोहरू चेन्ज हुँदै आफै आउन बनाउने हो भने हामीले यसमा यो 10 सेकेन्ड गरेर हामी यसरी गर्न सक्छौँ, अथवा मलाई एउटै चाहियो भने त्यसमा कुनै पनि टिक चिन्हहरू हामीले हटाइदियौँ भने हामीले यसरी हामीले कुनै एउटै चाहियो भने एउटैको टिक चिन्ह राख्ने, त्यो मात्र हुन्छ, अरू चेन्ज हुँदैन। यसरी हामीले सेभ गऱ्यौँ भने हाम्रो त्यहाँभित्र रहेका फोटोहरू 10 सेकेन्डपछि आफै चेन्ज हुन्छन्। त्यसपछि हामीले अर्को तरिका छ फोटो राख्ने, कुनै पनि फोटोहरू सेट गर्नु छ भने राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि माथि आउँछ सेट अ डेस्कटप ब्याकग्राउन्डमा क्लिक गरेर हामीले डेस्कटपमा पनि हामीले यसरी फोटोहरू पनि हामी राख्न सक्छौँ। हाम्रो अर्को रहेको छ हाम्रो यसमा ग्याडगेट भन्ने दिएको छ, एउटा ग्याडगेट्सको काम भनेको हामीले कुनै पनि डेस्कटपमा वेदरको क्यालेन्डरहरू हामीले राख्नु छ, क्यालेन्डरहरू राख्नु छ अनि वाच राख्नु छ भने यस्ता चिजहरू, वेदरहरू मिलाउनु छ भने हामी यो अप्सनको युज गर्न सक्छौँ। यसरी हामीले सेटिङ मिलाएर हाम्रो कम्प्युटरमा हामी फिट गर्न सक्छौँ हाम्रो डेस्कटपमा। यसरी हामीले विभिन्न किसिमको अप्सनहरू युज गरेर हाम्रो डेस्कटप सेटिङ गर्न सक्छौँ। हस्त, यो भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला। हस्त, धन्यवाद।